This program sponsored by PWP Narvik International Hospital, Kathmandu, Thapathali. कपिलले खूब मिहिनेत गरेको थियो है यस्तो बिजुली बत्ती भन्ने त थाहा नै थिएन त्यो बेला अहिले पछि आएको बत्ती भयो नि टुकी बत्ती अगाडि राखेर नाक कान निधार मुख जम्मै कालो पारेर बत्तीमै जोतिएर पढ्थ्यो हेरि किन यस्तो कालो भएको बाबु भने त बत्तीमा जोतिएर पढेँ निदाको बेला बत्तीमै पढ्छु ननिदाको बेला अलि वरै सर्छु भन्थ्यो पढ्दाखेरि त्यसरी मिहिनेत गरेर पढेको कपिलले हो पहिला सुरमा है छोरो पाएको सारा संसार रमाइलो हो इष्टमित्र रमायो एकदम ढोका खुला भयो खुसी भयौँ हामी आउन पाऊँ पछिसम्म भनेर रमाएँ हो चाङ नारायणमा गई खिर पक्कै खुवाई गरेको उहीँको फिर ल्याएर छोरालाई भात खुवाएको चाउ नारायण थानै गरे प्रसाद लगाइदिएर खिर खुवाएर अनि भात खुवाएको जान परिवार एकै ठाउँ भगवान्ले एकै ठाउँ राखेर गऱ्यो भने एउटा सप्ताह लाउँला जान परिवार बसेर है कल्याणको कुरो हो श्रद्धा भक्ति गरेर आफ्नो जति सकिन्छ सकिएले दान पुण्य गरेर सप्ताह लाउँला भन्ने सुर छ बुढाको नामबाट है बुढा पनि अति नै स्याहा गर्ने संसार काहीँ धारा पाँदेर पाटी पौवा बनाइदिने हेरि टिभीमा देखेर सप्ताह लगाएको थिएँ भने त्यो कहाँ होला म जानु पर्यो यति चन्ना हालेर आउँछु भन्नुहुन्थ्यो है अनि खोज्दै जानुहुन्थ्यो भेटाउनुहुन्थ्यो हालेर आउनुहुन्थ्यो अनि त्यो क्यु लाग्थ्यो मेरो घरमा बुढालाई भेट्ने मान्छे ए यो त जहाँ पनि चन्ना हाल्ने घर बनाउन पनि चन्ना दिने पाटी पौवा बनाउन पनि चन्ना दिने सहयोग गर्ने असाध्य भनेर बुढालाई भेट्न आउने मान्छे नि धेरै हुन्थे धेरै हुन्थे परले नै हुन्थे अनि बुढालाई हाल चन्ना हाल्न भनेपछि है गाउँमा चाहिँ के भन्थे भने एउटा फुलको माला र एउटा दोसल्ला पायो भने संसार गरेको भरमा कुद्छ भन्थे गाउँले चाहिँ है भए पनि त्यस्तो मन गर्नुहुन्थ्यो जानुहुन्थ्यो धर्म गर्न सहयोग गर्नुहुन्थ्यो जसलाई घर बनाउन नसकिने पैसा दिने है बाँस नहुने त बाँस बनाइदिने घाँस नहुने त घाँस दिने कोहीलाई धान भरेर दिने राधे राधेलाई 40 मुरी धान भरेर दिएको पैसा नदिकन राधे राधेलाई 40 मुरी धान फकारीको झिक्दै दिँदै झिक्दै दिँदै मोटरमा हालेर लगाए राधे राधेलाई त्यस्तो गरे सहयोग गर्ने अहिले कता पुग्नुभयो के गर्नुभयो के खानुभयो कहाँ बस्नुभयो थाहा छैन के गर्नु बाहुनलाई दिएर के हुन्छ पोकबार लान्छ हामीलाई के हुन्छ भन्छन् भन्ने बेला है अनि स यिनीहरूले सहयोग गर्छन् भन्नुहुन्छ भोज गरेको बाउ रमाएर संसार गाउँले बोलाएर भोज खुवाएर धुनधान गरेको खिर पकाएर बाबर पकाएर पुरीहरू पकाएर हल्लो पकाएर भोज गरे मान्छे छोरो त अब पढ्न मन गर्दैन थियो धेर जस्तो भयो नि करबलाले पठाउँथ्यौँ हामी है पढ्थ्यो अलिअलि झन् जर्मन गएपछि त पढ्नै छोडिदिइहाल्यो के गर्नु पढाइमा उति बिने छैन कान्छु छोरो अब छोराछोरीहरू पनि विदेशमा छोराछोरीहरूको बच्चा पनि बाहिरै छन् आमालाई चाहिँ यहाँ वरिपरि नाति नातिना भइदिए बाहिर बस्नेहरूको नि भन्ने जस्तो लाग्दैन लाग्छ कति रुन मन लाग्छ कति रुन मन लाग्छ अरूको घरमा झ्याम्मा मान्छे आएको त्यस्ता आफ्नो आराम कोही नभए त्यस्ता एकदम पिर लाग्छ मलाई बाबु एकदम पिर म त आठौँ दशकको एउटी यात्री
जिन्दगीको एउटा यात्राको मिठो उपहार, मेरा सन्तान मेरा लागि ईश्वरले दिएको स्वर्णिम उपहार। कति पाए कति गुमाए कहिले तोलिन, यिनको मुस्कानमा जीवन बिताए कहिले थाकिन। यही हो माया, सृष्टिमा सत्य प्रेम, आमाले गर्ने माया मात्र एउटा सत्य हो, बाँकी सब एउटा आवश्यकताको परिपूर्ति। इच्छा मेरो एउटै, सप्ताह लगाउने, सप्ताहकै बहानाले सन्तान जम्मा गर्ने धोको। यही हो म बुढी आमाको अन्तिम चाहना, मरिलानु के छ र यो जिन्दगीमा, सकुन्जेल दान धर्म गर्ने। मैले गरेको दान धर्म मेरा छोराछोरीहरूको लागि आशीर्वाद बनुन्। जान परिवार एकै ठाउँ भगवान्ले एकै ठाउँ राखेर गऱ्यो भने एउटा सप्ताह लाउँला जान परिवार बसेर, है, कल्याणको कुरो हो। श्रद्धा भक्ति गरेर आफ्नो जति सकिन्छ सकिएले दान पुण्य गरेर सप्ताह लाउँला भन्ने सुर छ बुढाको नामबाट। है बुढा पनि अति नै स्याहा गर्ने, संसार काहीँ धारा पाँदेर पार्टी पौवा बनाइदिने, हेरि टिभीमा देखेर सप्ताह लगाएको थिएँ भने त्यो कहाँ होला, म जानु पर्यो, यति चन्ना हालेर आउँछु भन्नुहुन्थ्यो। है अनि खोज्दै जानुहुन्थ्यो, भेटाउनुहुन्थ्यो, हालेर आउनुहुन्थ्यो। अनि त्यो क्यु लाग्थ्यो मेरो घर बुढालाई भेट्ने मान्छे, ए यो त जहाँ पनि चन्ना हाल्ने, घर बनाउन चन्ना दिने, पार्टी पौवा बनाउन चन्ना दिने, सहयोग गर्ने असाध्य भनेर बुढालाई भेट्न आउने मान्छे नि धेरै हुन्थे, धेरै हुन्थे, परले नै हुन्थे। अनि बुढालाई हाल चन्ना हाल्न भनेपछि है गाउँमा चाहिँ के भन्थे भने, एउटा फुलको माला र एउटा दोसल्ला पायो भने संसार गरेको भरमा कुद्छ भन्थे गाउँले चाहिँ। है भए पनि त्यस्तो मन गर्नुहुन्थ्यो, जानुहुन्थ्यो धर्म गर्न, सहयोग गर्नुहुन्थ्यो जसलाई घर बनाउन नसक्ने पैसा दिने, है बाँस नहुने त बाँस बनाइदिने, घाँस नहुने त घाँस दिने, कोहीलाई धान भरेर दिने, राधे राधेलाई 40 मुरी धान भरेर दिएको पैसा नदिकन, राधे राधेलाई 40 मुरी धान फकारीको झिक्दै दिँदै झिक्दै दिँदै मोटरमा हालेर लगाए राधे राधेलाई, त्यस्तो गरेर सहयोग गर्ने। अहिले कता पुग्नुभयो, के गर्नुभयो, के खानुभयो, कहाँ बस्नुभयो थाहा छैन, के गर्नु। जीवनको एउटा यात्राको मिठो उपहार, मेरा सन्तान मेरा लागि ईश्वरले दिएको स्वर्णिम उपहार। कति पाए कति गुमाए कहिले तोलिन, उनको मुस्कानमा नै जीवन बिताए कहिले थाकिन। यही हो सृष्टिमा गर्ने सत्य प्रेम, आमाले गर्ने माया मात्र सत्य हो, बाँकी आवश्यकताका परिपूर्ति। आजका कथा पनि यही हो मेरा बा आमा। नर्विक इन्टरनेसनल हस्पिटलले पिडब्ल्युपी अर्थात् प्यारेन्ट्स वेलनेस प्लानको लागि प्रायोजन गरिएको यो कथा अब सुरु गरौँ। लामो समयको पर्खाइपछि जन्मेको पहिलो सन्तान छोरो, नाता गोता इष्टमित्र गाउँभरिलाई बोझ खुवायौँ, कत्रो हर्ष बढाएँ। मेरो श्रीमानको भुइँमा खुट्टा नै थिएन, बल्ल बल्ल सन्तान भएको त्यो पनि छोरा, मेरो नि के कुरा गर्नु। जेठीबाट सन्तान नभएर निराश भइरहेका मेरा श्रीमान र जेठी दिदी, पहिलो सन्तान त्यो पनि छोरा भएकोमा हर्षको सीमा नै थिएन उहाँहरूको। यति मात्र कहाँ हो र, चाङ्गुनारायण मन्दिरमा खिर प्रसाद चढाइयो, त्यही खिर प्रसाद ल्याई छोराको मुख जुठो गराइयो। छोरो पाएको सारा संसार रमाइलो भयो, इष्टमित्र रमाए, एकदम ढोका खुला भयो, खुसी भयौँ हामी आउन पाऊँ पछिसम्म भनेर रमाए। भोज गरेको बाउ रमाएर संसार गाउँले बोलाएर भोज खुवाएर धुनान गरेको, खिर पकाएर बाबर पकाएर पुरीहरू पकाएर हल्लो पकाएर भोज गरे, चाङ्गुनारायणमा गई खिर पकाइ खुवाइ गरेको, उहीँको खिर ल्याएर छोरालाई भात खुवाएको, चाङ्गुनारायण थानै गएर प्रसाद लगाइदिएर खिर खुवाएर अनि भात खुवाएको।
जेठो कपिल असाध्य मेहनती ऊ बेलामा बत्ती थिएन अहिलेको जस्तो टुकी बत्ती बालेर पढ्नु पर्ने टुकी बत्तीकै नजिक बसेर पढ्थ्यो बिहान छोरालाई उठाउन आउँदा चिन्नै नसक्ने हुन्थ्यो टुकीको धुवा नाक कानभरि मुख त कालै हुन्थ्यो बिचरा कहिलेकाहीँ त टुकी बत्तीमै जोतिन्थ्यो मुखै पोल्ने गरी यस्तो मेहनत गरी पढ्थ्यो र एसएलसी पास गर्यो मेरो कपिलले कपिलले खुब मिहिनेत गरेको थियो है यस्तो बिजुली बत्ती भने त थाहा नै थिएन त्यो बेला अहिले पछि आएको बत्ती भयो नि टुकी बत्ती अगाडि राखेर नाक कान निधार मुख जम्मै कालो पारेर बत्तीमै जोतिएर पढ्थ्यो हेरि किन यस्तो कालो भएको बाबु भने त बत्तीमा जोतिएर पढी निदाको बेला बत्तीमै पढ्छु ननिदाको बेला अलि वरै सर्छु भन्थ्यो पढ्दाखेरि त्यसरी मिहिनेत गरेर पढेको कपिलले हो पहिला सुरमा है माहिलो छोरा यहीँ मसँगै बस्छ बुहारी नाति नातिनाहरू पनि साथै छन् माहिलो छोरा पनि बाहिर गएको तर अब कहिले नजाने गरी फर्किआयो मेरो लागि जर्मनबाट अहिले यही नेपालमै व्यवसाय गर्छ सबै भन्नाले माइलो चाहिँ घरमा छ एक फेर गएर आएर बस्या दुईवटा चाहिँ नि एउटा जापानमा एउटा जर्मनमा दुई छोरापछि जन्मिएकी छोरी घरकी लक्ष्मी म त आमा यसै माया गर्ने उसै माया गर्ने घरका सब परिवारले पुलपुलाएर राखेका झन् दुई दाजु त औधी माया गर्ने त्यही भएर होला परिवारमा दाजुभाइभन्दा अलिक कम पढेकी या छोरीले कम पढे पुग्छ भन्ने हाम्रो उहिलेको चलन के भन्नु मैले गर्दा नै होला घरमा गाईबस्तु धेरै घाँसपात गर्नुपर्ने म एक्लै आमाले नभ्याउने छोरीलाई पनि घरको काम लगाउँथे त्यसैले होला उनको अरू दाजुभाइको तुलनामा कम हुन गयो पढाइ छोरी पनि जर्मनमै छ अब उनीहरू घर किनेर बसेछ अहिले उनी जर्मनीमा ज्वाइँ नातिनीहरूसँगै छिन् उनको पनि आफ्नै घर परिवार तर बिचरीलाई साह्रै ठुलो चोट पर्यो चोट त हामीलाई पनि पर्यो के गर्नु दैवको खेला भर्खरको कलकलाउँदो उमेरको मेरो नातिले हामी सबलाई रुवाएर गयो अहिले सम्झिँदा पनि छाती छर्केर आउँछ मन बुझाउनलाई छोरी ज्वाइँ नातिनीहरूले नातिको नाममा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति दिने गरेका छन् के गर्नु हाम्रो केही नलाग्दो रहेछ राम्रो मान्छेलाई दैवले पनि चाँडै लैजाँदो रहेछ राम्रो लाग्छ यस्तो गरेर खुसी छु म मेरो नाति बिते पनि म खुसी छु यो यो भने दान हो है भविष्यमा सम्झेको हो सम्झना हो है सम्झना होइन त सम्झना हो मेरो नाति तरोस् अलत्र नपरोस् तरोस् जताततै यस्तै गरेको छ सरासरी वैकुण्ठ भगवान्बाट घर बस्न पाओस् मेरो नाति सबैको आशीर्वाद लाओस् त्यति हो मेरो आँसु आइहाल्छ मलाई के नातिको सम्झनाले आँसु आउँछ आउँछ अति नै माया थियो यस्तो राम्रो थियो र नाति 22 वर्ष बिहे गर्ने बेला भएको नाति त्यस्तरी फुत्क्यो सासी साथीसँग अति गर्दा सुत्या मान्छे घरमा पाहुना आएको थियो अरे बुवा मुवा पाहुनासित कुराहरू भइरहेको थियो अरे है ऊ सुतिरहेथ्यो अरे बहिनीहरू दुईटिनी सुतिरहेथ्यो अरे अनि म गएँ है बहिनी ड्याडी मुमालाई मलाई खोल्दा नखोज भन् म साथीले फोन गरेँ म गएँ भने कहाँ जानु लाग्यो त भनेर बहिनीहरूले सोद्धाखेरि डिस्को हेर्न जानु लाग्यो भनेछ अनिखेरि डिस्को हेरेर घर फर्किने बेला आधी बाटमा आइपुग्न आइपुग्न घर आइपुग्नु लाग्यो बेला त्यस्तो आइसुन परेछ यहाँ बान्न बिर्सेछ 3 हात 4 हात उफ्रेर नालीमा खसेर छ्यापत्ती भएछ के हो
यहाँ एउटा घाउ लागेछ, त्यतिको घाउको निम्ति गएछ। न तिमीले चाह्यौ न मैले चाहेँ, कसले रोज्यो कसले बुझ्यो, आएपछि जानै पर्ने। न तिमीले चाह्यौ न मैले चाहेँ, कसले रच्यो कसले बुझ्यो, आएपछि जानै पर्ने। कथा अझै जारी छ, तर पालो भएको छ तपाईँहरू जस्तै प्रवासमा बस्ने सन्तानहरूले जो आमा बाबालाई असाध्यै माया गर्नुहुन्छ उहाँहरूको लागि यो सन्देश। म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन। म अमेरिकाको बोस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ, सधैँ बुवा मुवाको चिन्ता। तर अब म ढुक्क भएकी छु। म अस्ट्रेलियाको सिडनीमा बस्छु, ममेन्डेडसँग मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन। म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन। यो हो पिडब्लुपी, तपाईँ विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईँको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल, तपाईँ जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा, तपाईँको कर्तव्य र मायाको सारथीको लागि पिडब्लुपी प्यारेन्ट्स वेलनेस प्लान। छोरीहरू धेरै धेरै धन्यवाद। थ्याङ्क यू अन्नु अञ्जली छोरी। थ्याङ्क यू छोरा छोरी। हेर्नुहोस् न उहाँहरू कति खुसी हुनुहुन्छ, पिडब्लुपी भनेको यही हो। हाम्रो सेवा हरेक महिना कर्मै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईँको साथ दिनेछौँ। अब हरेक तपाईँको जिम्मेवारी हाम्रो दायित्व। पिडब्लुपी विथ नर्विक इन्टरनेसनल हस्पिटल। जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस। हाम्रो सम्पर्क टेलिफोन 00977014258554 वा 4218230, मोबाइल 9801247075, हाम्रो वेबसाइट www.norvikhospital.com, इमेल pwp@norvikhospital.com। नर्विक इन्टरनेसनल हस्पिटलको पिडब्लुपी अर्थात् प्यारेन्ट्स वेलनेस प्लानको यो सन्देशपछि स्वागत छ। यो ब्रह्माण्डमा यदि कसैले माया गर्छ भने त्यो हो आमाले गर्ने सन्तानप्रतिको, बाँकी त सब आवश्यकताले जन्माएका प्रेमहरू हुन्। कथा अझै जारी छ। पहिला बोर्डिङमा पढाए, पहिल्यै उसमा पढाए, बाहिर पढाए, आफ्नो सकिएअनुसार पढाइयो, सकिएअनुसार। उभिएन धेरै सम्पत्ति पनि नभएको नि, अहिले पछि पछि जोडिँदै गयो। छोरा भएपछि लोभ लायो, संसार जोडियो। मेरो छोरी चुडहरू खाएनन्, तमाखु खाएनन्, सुर्ती खाएनन्, है जाँड खाएनन्, भाङ खाएनन्, कसैको कुरा सुन्दैनन्, है आफ्नो लगानीमा लाया छन्। मलाई त्यही राम्रो छ। यो ब्रह्माण्डमा यदि कसैले माया गर्छ भने त्यो हो आमाले गर्ने बच्चा बच्ची प्रतिको माया, बाँकी त सबै आवश्यकताले जन्माएका प्रेमहरू हुन्। कान्छा छोरा अलि पढ्नमा अल्छे, कर बरले हामीले त पढायौँ तर खासै पढेन। अहिले जर्मनीमा छ, जहान परिवार उतै, ऊ त खुसी छ। हाम्रो संस्कार चाहिँ उही त हो नि, छोराहरूले धेरै पढिदियोस् जस्तो लाग्छ। छोरा त अब पढ्न मन गर्दैन थियो धेर जस्तो, भयो नि करवलाले पठाउँथ्यो हामी, है पढ्थ्यो अलिअलि, झन् जर्मन गएपछि त पढ्नै छोडिदिइहाल्यो। के गर्नु, पढाइमा उति बिने छैन कान्छु छोरो। पहिलाचोटि बाहिर त कपिल्दै नै जानुभयो होला होइन? त्यही गर्छ नि जान्छ। पहिलाचोटि आमालाई चाहिँ म बाहिर जान लागेँ अथवा म बाहिर जान्छु आमा भन्दाखेरि कस्तो भयो तपाईँलाई? राम्रो लाग्यो, राम्रो लाग्यो। तपाईँलाई गाह्रो भएन जेठो छोरा बाहिर जान्छु भन्छ? बाहिर म एकदम खुसीमै खुसीमै, अब देश परदेश घुम्छु भन्ने छोरालाई मैले राख बस भन् त भन्नु भएन। हामीलाई सकाएर बस, भात पकाएर बस, हामीलाई खुवाएर बस भनेन हामीले, उसको विदेश गरोस् भने छोडिदिउँ। विदेश गइसकेपछि अनि आमालाई दाइले फोन कति टाइममा सम्पर्क चाहिँ कहिले गर्नुभयो त गइसकेपछि?
किन नगर्नु आफ्नो छोराछोरीले गए त्यो बेलामा त फोन गर्न पनि गाह्रो थियो नि त आमा फोन गर्न गाह्रो कहिले फोन आउला कहिले चिठी आउला भनेर कुर्न पर्थ्यो आमाले त्यस्तो परे कि परेन आमालाई मलाई परेन गरिरहेछ गरिरहेछ सम्झना छ छ आमा अनि अब अहिले चाहिँ आमा जस्तो अब त अलिकति उमेर पनि भइसक्यो आमालाई होइन अब छोराहरूले सबैले राम्रो गर्दै गरेको छ भन् हेर्दाखेरि होइन त्यही पनि आमाको मनमा केही त होला नि छोराछोरीहरू सबै बाहिर एउटा छोरा साथमा छ अरू छोराहरू पनि साथमा भइदिए सबै परदेश मात्रै गर के गर्नु हामीलाई कोहीले हेर्ला भन्ने त छ नि मनमा हो के गर हामीलाई मात्रै हेरेर नि भैँसी नसप्रे नि के गर जस्तो आमा अब अहिले एकजना छोरा त आमाको साथमै हुनुहुन्छ होइन जस्तो बाहिर भएको छोराहरूलाई चाहिँ बढी कस्तो बेला सम्झिनुहुन्छ तपाईँले म सम्झिन्छु बारम्बार मेरो छातीमा छ मायाको पोको अझ बढी कस्तो बेलामा बढी सम्झना आउँछ छोराछोरीको याद आउँछ आमालाई अझ बढी यो चाडबाडमा चाहिँ औधी रुनु मन लाग्छ सबैको छोराछोरी घरमा हुन्छन् है आफ्नो होइन त्यही कारणले आँसु आइरहन्छ कहिले हुन्छन् कहिले हुँदैन भएको बेला त रमाइलो हुन्छ नि भएको बेला त हुन समान हुन्छ सासुर चाहिँ उदाय त हुन्छ रमाइलो लाग्छ छोराहरू छोरीहरू सबैजना जमा भएको बेलामा छोराहरूलाई मनपर्ने खानेकुराहरू बनाएर यो बनाएर खाउँ त्यो बनाएर खाउँ भन्दा आमा कपिल दाईलाई के मनपर्छ र आमाले बढी चाहिँ त्यही बनाएर खुवाउनुहुन्छ नुन हालेर दिए पनि ठिकै नहालेर दिए पनि ठिकै आज मिठो नि छैन भन्दैन भोलि मिठो नि छैन नि भन्दैन उसलाई खान पाए पो सन्तोषी खुवाउनलाई चाहिँ अति सजिलो अनि अरू छोराछोरी आमा अरू अरू छोराछोरी त अलिक मिठै खोज्छन् मिठै खोज्छन् अरू त त्यही पनि विशेष कपिल दाईलाई के मनपर्थ्यो आमा के यस्तो दाल भात साग त्यस्तै हो मनपर्ने खानेकुरो कान्छो छोरालाई कान्छो छोरालाई कान्छो छोरा त अब जे दिए पनि तयारी ऊ त जस्तो दिए पनि तयारी कान्छोलाई त बढी माया गरेर फुलफुलाएर सबैले त्यसरी राखा हुन्छ नि त आमा अलिक छैन मैले फुलफुलाएको एक नाश सबैलाई तिनै एउटा सबै मेरो रगत हो सबै एक नाश त्यसलाई पर वल्लो पर छैन सबभन्दा धेरै तपाईँलाई के कुरा सम्झना आउँछ आमा मलाई छोराछोरीको अति माया कसैको पनि छैन घर खेती कसैको पनि छैन यी छोराछोरीले मेरो बास अडाएको थिए क्या मेरो बास गइसकेको थियो पहिला ठुलो छोराले बास अडाइदियो त्यहाँबाट माइलो छोराले बास अडाइदियो अनि छोरी एउटी जन्मी उसले बास अडाइदिए अस्ट्रेलियामा नातिनी थिए है त्यसले फोन नगर्दा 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 बल्ल ऐला पाली गरी है अनि एकदम खुसी लाग्छ नातिनी पाएँ कुरानी गरी मलाई अस्ट्रेलिया जानु रहर छ अस्ट्रेलियामा को छ आमाको नातिनी ठुली नाति जेठी जेठो छोराको नातिनी जेठी छोरी छ अब छोराछोरीहरू पनि विदेशमा छोराछोरीहरूको बच्चा पनि बाहिरै छन् आमालाई चाहिँ यहाँ वरिपरि नाति नातिना भइदिए बाहिर बस्नेहरूको नि भने जस्तो लाग्दैन आमा लाग्छ कति रुन मन लाग्छ कति रुन मन लाग्छ अरूको घरमा झ्याम्मा मान्छे आएको त्यस्तो आफ्नो हरमा कोही नभए त्यस्ता एकदम पिर लाग्छ मलाई बाबु एकदम पिर जस्तो कि अब जुन चाडबाडहरू आउँछ नि हिन्दूहरूको धार्मिक पर्वहरू आउँदाखेरि अनि कुनै अरू अरूका छोराछोरीहरू विदेशबाट आउँदाखेरि बढी चाहिँ मलाई त्यतिखेर चाहिँ सम्झना हुन्छ
अनि बढी चाहिँ अब यस्तै चाडपर्वहरूमा अनि घरमा केही कार्यक्रम भयो भने त्यस्तो बेला सम्झिनुहुन्छ नि. बिरामी भयो भने चाहिँ अब म अब यतिकै हो म मरिहाल्छु कि भेटिँदैन कि भने जस्तो गर्नुहुन्छ. मसु धेरै जस्तो बिरामी भएको बेला चाहिँ सम्झिनुहुन्छ यो भएको भए यस्तरी हेर्थ्यो यो त्यो भनेर. अनि अर्को चाहिँ अब यताउता सबैतिर गेट टुगेदर भइरहेको हुन्छ नि होइन, हाम्रो घरमा चाहिँ खाली जस्तो हुन्छ त्यति बेला चाहिँ अनि एकदमै पिर गर्नुहुन्छ. सबकोतिर मान्छे आइरहेको छ, हाम्रोमा चाहिँ कोही छैन, घरै खाली छैन. भएर अनि हाम्रो सबैजना ड्याडीहरू ठुलबुवाहरू सबैजना जो पनि बाहिर हुनुहुन्छ उहाँ सबले कुरा गर्न खोज्नुहुन्छ. त्यति बेला चाहिँ मसिन पर्दैन धेरै जस्तो. अब खेतीपाती पनि सकेसम्म आमा चाहिँ बाहिरै इन्भल्भ गर्नुहुन्छ. अब यहाँ अहिले पनि दिउँसो यस्तरी घर कहिले पनि बस्नुहुन्न. अब हाम्रो यहाँ खेती धेरै छ, बाहिरतिर बिजी भइरहेको हुन्छ. बेलुका बिहानतिर चाहिँ धेरै जस्तो अब टाइम पनि मिल्दैन उताको पनि होइन. त्यति बेलातिर चाहिँ हामी आफै सबैजना कुरा गरिरहेको हुन्छौँ. त्यति बेला आमाले पनि कुरा गर्नुहुन्छ, अङ्कलहरू सबैसँग. आमा मलाई मात्रै होइन संसारमा सबै साथी भाइहरूलाई सबै मित्रहरूलाई मिस गर्नुहुन्छ होला, तर म पनि आमालाई धेरै मिस गर्छु. र हजुरले प्रश्न राख्नुभएको चाहिँ विदेशमा बस्ने भएको हुनाले टाढाको सम्बन्धमा आमालाई कति मिस गर्नुहुन्छ भन्ने प्रश्न जस्तो लाग्यो. म महिनामा एकचोटि नेपालमा आउँछु र महिनामा एकचोटि नेपालमा आउँदाखेरि शनिबार जहिले पनि यो घरमा आउँछु. काठमाडौँ बसे तापनि शनिबार जहिले पनि यो घरमा आउँछु, आमालाई भेट्न, विभिन्न सामाजिक काम गर्न, घर हेर्न, खेती किसानी हेर्न. विभिन्न बाहना त धेरै हुन्छन् तर मैले आमालाई भेटेकै हुन्छु. त्यस कारणले आमालाई मिस गर्छु. त्यति साह्रो न्यास्रोपनको मिस चाहिँ होइन, म आमासँगै छु. आमाले सन्तानलाई गर्ने मायाको मूल्याङ्कन हुँदैन, चाहे आमा गाउँकी हो या चाहे आमा सहरकी. यदि सम्झने हो भने कुनै दुःख चोट पर्दा पहिलो शब्द आमा भन्छौँ. आमा उच्चारण गर्दा मात्र पनि कति आनन्द आउँछ. कस्तो सम्बन्ध हो सम्झिँदा नै पार पाए जस्तो. आमाले सन्तानलाई गर्ने मायाको कुनै मूल्याङ्कन हुँदैन, चाहे गाउँकी हुन् या चाहे सहरकी. यदि सम्झने हो भने कुनै दुःख चोट लाग्दा पहिलो शब्द आमा भन्छौँ. आमा उच्चारण गर्दा पनि आनन्द आउने, यो कस्तो सम्बन्ध हो सम्झिँदा पनि पार पाए जस्तो. यो कथा हो मेरा बाबा आमा. आजलाई यति नै. नर्विक इन्टरनेसनल हस्पिटलको पिडब्लुपी अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको यो श्रृङ्खलाबाट म अर्चनालाई बिदा दिनुहोस्. नमस्ते. This program sponsored by PWP Narvik International Hospital, Kathmandu, Thapathali.